बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा काठमाडौँ उपत्यकामा दैनिक संक्रमण आज 1000 को निकट, भिडभाड हुने स्थलमा सावधानी अपनाउन सुझाव। बेला बेलामा साबुन पानीले हात धुनाले मात्र पनि कोरोना भाइरसको संक्रमणमा 36% सम्म कमी ल्याउने देखाएको छ। कोभिडको त्रासका कारण मुटु रोगीहरू गम्भीर मर्कामा परिरहेको भनाई। अहिले अस्पतालमा आउने बिरामीहरू सामान्यतया एकदमै गम्भीर स्थितिमा पुगेपछि या डिकम्पेन्सेसन भइसकेपछि आउने क्रम देखिन्छ। यो राम्रो सूचक चाहिँ होइन। विश्व मुटु दिवसको सन्दर्भमा डाक्टर भगवान कोइरालासँग कुराकानी। पर्यटन खुला गर्न ल्याइएको नयाँ मापदण्डको नालीबेली र अन्तर्राष्ट्रिय प्रसङ्गमा भारत सरकारले बदलाको भावमा कारबाही गरेको भन्दै एमनेस्टी इन्टरनेसनलद्वारा भारतमा आफ्नो काम बन्द गर्ने घोषणा। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। अर्मेनियाका प्रधानमन्त्री निकोल पासियानले अजरबैजानसँगको भीषण लडाईँले विवादित नगोर्नो क्याराबाख क्षेत्र र आफ्नो देशको अस्तित्वको निम्ति खतरा उत्पन्न गरिदिएको चेतावनी दिएका छन्। बीबीसीसँग कुरा गर्दै पासियानले नलड्दा भने उक्त क्षेत्रमा बसोबास गर्ने सबै अर्मेनियालीहरू मारिन सक्ने बताए। उनले फेरि आइतबार पछिल्लो भिडन्त सुरु गरेको आरोप अजरबैजानमाथि लगाए, जुन आरोप उसले अस्वीकार गरेको छ। तोप, ट्याङ्क र लडाकु विमान संलग्न त्यहाँको लडाई बढ्दै गएको देखिन्छ। अर्मेनियाको रक्षा मन्त्रालयले एउटा बसमा ड्रोन हमला भएको बताएको छ। तर अजरबैजानका राष्ट्रपति इल्हाम अलियफले अर्मेनियाको फौजले 10 जना नागरिकको हत्या गरेको आरोप लगाए। त्यहाँको स्थितिलाई लिएर राष्ट्रसङ्घको सुरक्षा परिषदको आपतकालीन बैठक हुँदैछ। मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले भारत सरकारद्वारा आफ्नो ब्याङ्क खाता रोक्का गरिएपछि उक्त देशमा गरिरहेको काम रोक्न र कर्मचारी कटौती गर्न आफू बाध्य भएको बताएको छ। एमनेस्टीका एक अधिकारीले भारतमा मानवाधिकार दुरुपयोग उजागर गर्ने जो कोहीलाई पनि चुप लगाउन खोजिएको आरोप सरकारमाथि लगाए। डेभिड ग्रिफिथसले सरकारको उक्त कदम दुर्व्यवहार र आलोचनात्मक आवाज र नागरिक समाजमाथिको आक्रमणको एउटा अंश भएको बताए। भारत सरकारले ती आरोप अस्वीकार गरेको छ। बीबीसी की योगिता लिमाए भन्छन्, विगतमा सरकारले एमनेस्टीमा बारे अनुसन्धान भइरहेको बताएको थियो, किनकि एमनेस्टीले आर्थिक सहायता बारेको भारतीय कानुनको उल्लङ्घन गरेको सरकारको ठम्याइ छ। कानुनको पूर्ण पालना गरेको बताउने एमनेस्टीले मानवाधिकारको उल्लङ्घन गरेको भनी आरोप सरकारमाथि लगाइएका कारण आफूसहितका अधिकारवादी समूहलाई निशाना बनाएको आरोप लगाएको छ। फ्रेन्च राष्ट्रपति इमानुएल म्याक्रोले बेलारुसका विपक्षी र राष्ट्रपति एलेक्सान्डर लुकासेन्का बीच वार्ता थाल्न युरोपले सहयोग गर्ने बाचा गरेका छन्। उनी लिथुआनियाको राजधानीमा विपक्षी नेत्री स्टेभलाना तिखानोभात्स्कायासँगको भेटवार्तापछि बोल्दै थिए, जो विवादित राष्ट्रपतीय चुनावपछि भागेर त्यहाँ गएकी हुन्। बीबीसीका जेम्स रोबिन्स भन्छन्, उनले फ्रेन्च नेताले सबै राजनीतिक बन्दीहरूको रिहाईको निम्ति दबाब दिने प्रतिबद्धता जनाउनुका साथै आफूलाई फ्रेन्च संसदमा सम्बोधनको निम्तो दिएको बताइन्। अगस्तमा भएको विवादित चुनावपछि बेलारुसमा प्रदर्शनहरू भइरहेका छन्। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। कुवेतका अमीर शेख सबाह अल अहमद अल सबाहको 91 वर्षको उमेरमा निधन भएको घोषणा गरिएको छ। उनले सन् 2006 देखि कुवेतमा शासन गरेका थिए। शेख सादले राज्यारोहण गरेको केही दिनमै स्वास्थ्यका कारण राजीनामा दिएपछि उनी शक्तिमा आएका थिए। त्यसअघि उनले विदेश मन्त्री र अर्थमन्त्रीको जिम्मेवारी निर्वाह गरेका थिए। उनलाई देशको विदेश नीति दरिलो बनाउने शासकको रूपमा हेरिन्छ, जसले उक्त देशलाई क्षेत्रीय र अन्तर्राष्ट्रिय मध्यस्थकर्ताको रूपमा प्राथमिकतामा राखेको ठानिन्छ। 4 जना पुरुषद्वारा बलात्कृत भएकी भनिएकी 19 वर्षीय युवतीको मृत्युलाई लिएर भारतभरि व्यापक आक्रोश देखा परेको छ। उत्तर प्रदेश स्थित आफ्नो गाउँमा घाँस काट्न गएका बेला उनीमाथि उक्त हिंसा भएको थियो। उक्त घटनाका 4 जना संदिग्ध पक्राउ परेको प्रहरीले जनाएको छ। डाक्टरहरूले उनको मेरुदण्ड भाँचिएर पक्षपात भएको बताएका थिए। राजधानी दिल्लीमा प्रदर्शनकारीहरूले दोषीलाई फाँसीको सजाय दिनुपर्ने माग गरेका छन्। र पाकिस्तानले छिमेकीसँग मालिक नभई मित्रको सम्बन्ध चाहने बताउँदै अफगान शान्ति प्रक्रियामा आफ्नो पूर्ण समर्थन रहेको जनाएको छ। पाकिस्तान भ्रमणमा गएका अफगान नेता अब्दुल्लासँगै बसेर विदेश मन्त्री शाह महमुद कुरेसीले त्यस्तो आश्वासन दिएका हुन्। अफगान सरकार र तालिबानले दोहामा वार्ता सुरु गरेका छन् र अब्दुल्लाले लडाकुहरूसँग सहमतिमा पुग्ने प्रयासको निम्ति सरकारको तर्फबाट नेतृत्व गरिरहेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। आधीभन्दा धेरै काठमाडौँ उपत्यकामा सहित आज देशभरिमा थप 1513 जनामा कोरोना भाइरस संक्रमण देखिएको र 10 जनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मानिसहरूको चहल पहल हुने कार्यालयहरूमा तथा बजारमा संक्रमणको डर बढेको भन्दै सुरक्षाका उपाय अपनाउन नछाड्न उसले सचेत गराएको छ। उचित तरिकाबाट हात धुने कामले मात्र पनि कोरोना भाइरस संक्रमणको जोखिम 1/3 घट्न सक्ने मन्त्रालयले जानकारी दिएको छ। एक रिपोर्ट। हरेक दिन निको हुने भन्दा संक्रमित हुनेको संख्या धेरै भएका कारण आज सक्रिय संक्रमितको संख्या 20,000 नआएको विवरण स्वास्थ्य मन्त्रालयका प्रवक्ताले दिएका छन्। अहिले देशभरिमा अस्पताल तथा संस्थागत आइसोलेसनमा 9,500 तथा घर घरमा आइसोलेसनमा झन्डै 11,000 मानिस रहेका छन्। 213 जना संक्रमितहरूको सघन उपचार कक्ष आइसियुमा उपचार भइरहेको र 34 जना भेन्टिलेटरमा रहेको बताइएको छ। बितेको 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 934 जना संक्रमित थपिएका छन्। उपत्यकामा धेरै भिड हुने ठाउँहरूमा स्वास्थ्य मापदण्डको पालना नभएको भन्दै प्रवक्ता डाक्टर जागेश्वर गौतमले सचेत गराए। नेपाल सरकारका कार्यालयहरू, विद्युत प्राधिकरण, खानेपानी, मालपोत कार्यालय, टेलिकम, बैंक र वित्तीय संस्थाहरू, सपिङ मल, तरकारी बजार, बसका टिकट काउन्टरहरू, रेस्टुराँ, प्रतीक्षालयहरू, ओडा कार्यालयहरू, अस्पताल र ब्यारेक यी ठाउँमा जनस्वास्थ्यका मापदण्डहरू फलो नभएको भेटिएको छ। कोरोना भाइरस संक्रमणबाट जोगिन आवश्यक भनिएका मास्कको प्रयोग तथा भौतिक दूरीका साथै हातको सफाई पनि उत्तिकै जरुरी भएको भन्दै सरकारले आजबाट 1 महिनासम्म साबुन पानीले हात धुने बारे सचेतना अभियान सञ्चालन गर्न लागेको बताइएको छ। यसको महत्त्वबारे बोल्दै डाक्टर गौतमले भने, साबुन पानीले मिची हात धोएमा श्वास प्रश्वासजन्य संक्रमण 23%, निमोनिया संक्रमण 50% र झाडा पखाला 48% सम्मले कमी ल्याउने अध्ययनहरूले देखाएको छ। साथै बेला बेलामा साबुन पानीले हात धुनाले मात्र पनि कोरोना भाइरसको संक्रमणमा 36% सम्म कमी ल्याउने एक अध्ययनले देखाएको छ। बितेको 24 घण्टामा थप 10 जनाको गरी नेपालमा कोभिडका कारण ज्यान गुमाउनेको संख्या 491 पुगेको छ। आज विश्व मुटु दिवस। मुटु रोग तथा मुटुसँग सम्बन्धित रोग नेपालसहित विश्वका धेरै मुलुकमा वर्षेनी सबभन्दा धेरैको ज्यान लिने नसर्ने रोग मानिन्छ। यसपालि कोभिड महामारीको बीचमा अरू सबै रोग जस्तै मुटु रोग पनि छायामा परेको छ। यो त्रासको वातावरणमा निकै गहन चिकित्सकीय परामर्श आवश्यक पर्ने मुटु रोगीहरू कतिको मर्कामा परिरहेका छन् भनेर मैले वरिष्ठ मुटु सर्जन तथा मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइरालालाई सोधेको थिएँ। नसर्ने रोग, त्यसमध्ये पनि सबभन्दा धेरै मुटु रोगीको कारणले मृत्यु हुने गरेको छ। त्यो रोगको प्रकोप र चाप त छँदै थियो। त्यही बिचमा यो SARS-CoV-2 अथवा कोभिडले गर्दाखेरि थप समस्या आएको हुनाले चाहिँ एकदमै धेरै समस्या परेको छ मुटु रोगीहरूलाई। 2-3वटा कारण जोडियो। एक, हाम्रो विभिन्न लकडाउन लगायत यातायातहरू सीमित र निषेधित गरिएको कारणले कतिपय बिरामीहरू आउनै पाएन। उनीहरू घरमै रोग सहेर बस्नुपर्ने या जति दबाईले हुन्छ त्यही गरेर बस्नुपर्ने स्थिति भयो। दोस्रो, उनीहरूलाई आउन पनि डर लाग्यो। कोभिड सर्ला अस्पतालहरूमा भिडभाड हुन्छ भनेर कतिपयले सहेरै पनि घरमै बसे। यहाँसम्म कि हार्ट एट्याक पनि दुख्दाखेरि पनि डरले सहेर के हो भइहाल्यो हेर्दौँ भन्दै कतिपय टिके, कसैलाई हानि पनि भयो होला ठुलै, आउन डराएर पनि आएन। आउँदाखेरि पनि अस्पतालहरूमा सहज एक्सेस नहुने अनि मान्छेहरू झन् अलिकति आउने आकर्षण घट्ने या कारण घट्ने हुने। जस्तो ओपिडीहरू त सहज तरिकाले चलेका छैनन् अनि विभिन्न अरू व्यवधानहरू अस्पतालहरूमा पनि छन्। सुरुमा अलिक डराएर चाहिँ जम्मै अभोइड गरेर दुःख मात्रै पाउने हुनाले पनि मान्छेहरू आएनन्। अहिले त त्यो बिस्तारै अलिक व्यवस्थित हुने गएको महसुस हुन्छ। तैपनि अस्पतालहरूमा नसर्ने रोगको नन कोभिड उपचारको लागि पहिला जस्तो सहज एक्सेस अहिले पक्कै पनि छैन। यो 3-4वटा कारणले गर्दाखेरि चाहिँ मुटु रोगीहरूको उपचार चाहिँ अहिले पहिलाको भन्दा कम्प्लिकेटेड बनेको छ, असम्भव त छैन। यो 5-6 महिना चैतदेखि यतातिर आउँदै गर्दाखेरि रोगहरू चाहिँ चापेर एकदमै कठिन अवस्थामा पुगेपछि कतिपयले अन्तिम अवस्थामा या कतिपयले चाहिँ डिकम्पेन्सेटेड भन्छ अङ्ग्रेजीमा, एउटा सहने क्षमता चाहिँ लागिसकेपछि अनि आउने स्थिति परेको छ। त्यसैले अहिले अस्पतालमा आउने बिरामीहरू चाहिँ सामान्यतया एकदमै गम्भीर स्थितिमा पुगेपछि या डिकम्पेन्सेसन भइसकेपछि आउने क्रम देखिन्छ। यो राम्रो सूचक चाहिँ होइन। अनि अब त्यस्ता खालका रोगीहरू, मुटु रोगीहरू जो घरमा हुनुहुन्छ होला, अब कसैले दबाई पनि पहिलादेखि खाइरहनु भयो होला, उहाँलाई तपाईँको सुझाव के त यो बेलामा?
होइन, एकदमै हामीले चाहिँ यसमा धेरै व्यक्तिगत हिसाबले यस्तै यहाँहरूको जस्तै सञ्चार माध्यमबाट पनि हामीले भन्ने गरेका छौँ, चिकित्सकहरूलाई पनि आह्वान गरेका छौँ, अस्पतालहरूसँग पनि संवाद सञ्चारमा कुराकानीमा छौँ। स्वास्थ्यका सुरक्षाका मापदण्डहरू चाहिँ अप्नाइकन केयरफुल भएर अस्पतालको सेवाहरू चाहिँ कोभिड र नन कोभिड नमिसाइकन सेवा सुचारू गरौँ भन्ने छ र त्यो बिस्तारै सुचारू हुँदै पनि छ। बिरामीहरूलाई चाहिँ सुझाव के छ भने यदि सामान्य समस्या छ भन्ने लाग्छ भनेदेखि यहाँहरूले फोनबाट या चाहिँ अन्य वैकल्पिक माध्यमहरूबाट चिकित्सकहरूलाई सम्पर्क गर्नुहोस्। हामीहरूले रिसेन्टली मेडिकल काउन्सिलले पनि यो टेलिमेडिसिन गाइडलाइन पास गरेका छौँ। सुरु एउटा अलिकति सुरक्षित सीमासम्म टेलिमेडिसिनबाट पनि कतिपय परामर्श लिन सकिन्छ र जस्तो उदाहरणको लागि मेरो आफ्नै टिम र गङ्गालालको टिमहरूले पनि इमेल अथवा चाहिँ टेलिफोन अथवा एसएमएस सिस्टमबाट यो फलोअपका सबै जसो कुराहरू हामीले गरिरहेका छौँ। कुराहरूलाई चाहिँ उहाँहरूले खुला दिलले प्रयोग गर्न दिन पनि पर्छ। चिकित्सकहरूले र बिरामीहरूले पनि यसपटक चाहिँ अप्ठ्यारो नमानी फोन गरेर कतिपय सल्लाह फोनमा लिन सकिन्छ ताकि आउन नपरोस्। भनेपछि सल्लाह लिन चाहिँ चुक्नु भएन, यस्तो गाह्रो छ भन्दैमा सल्लाह लिन चुक्नु भएन। अहिले धेरै अस्पतालहरूले अनलाइन सेवा सुरु गरेका छन्, उनीहरूको इमेल सेवा खुल्ला छ। त्यो मान्छेहरूलाई थाहा नहुन सक्छ, तर यो चाहिँ धेरैतिर अहिले विस्तार भएको छ। धेरै अस्पतालले चाहिँ टेलिमेडिसिन सेवा पनि सुरु गरेका छन्। यो चाहिँ सेवाहरू उपलब्ध गरौँ, हामीलाई नै पनि फोन गरौँ। हाम्रो फोन त मैले भनिहालेँ खुल्लै छ। मुटु रोगीहरूलाई चाहिँ मेरो नम्बर पब्लिकै गर्दा पनि हुन्छ, धेरैलाई थाहा छ। उहाँहरूले मेरो टिमलाई पनि गरिरहनु भएको छ। गरौँ, यो बाटोले गर्दाखेरि दुःख पनि हुँदैन, यातायातको सुविधा गाह्रो भए पनि फोनबाट धेरै कुरा सल्टिन्छन्। अर्को कुरा चाहिँ म सुझाव के दिन चाहन्छु भने स्थानीय स्तरमा जहाँ जहाँ काठमाडौँ बाहिरका अस्पतालहरूमा देखाइरहनु भएको छ हाम्रा बिरामीहरूले, आफू आत्तिएर दुगुरेर यता नआउने, त्यहीँको चिकित्सकसँग परामर्श गर्ने र उहाँको चिकित्सक र हामीहरू चाहिँ जो मुटु विशेषज्ञहरू छौँ यहाँ अथवा बाहिर पनि, यो चिकित्सकहरूको बिचको चाहिँ अन्तरसंवादले पनि बिरामीको समस्या सल्टिन्छन्। काठमाडौँ नै आउनुपर्ने बाध्यता हुँदैन। यो कुरा पनि हामीहरूले चाहिँ अलिकति फेसिलिटेट गरिदिनु पर्ने छ कि चिकित्सकहरूले पनि हामीहरूसँग सम्पर्क गरेर बिरामीलाई त्यही हामीहरूले नै चित्त बुझाएर स्थानीय स्तरमा उपचार गर्दा पनि उही लेभलको केयरको चाहिँ सेवा दिन सकिन्छ भन्ने मेसेज दिनुपर्छ र म तपाईँ मार्फत त्यो सन्देश दिन चाहन्छु। चिकित्सकहरूले पनि खुलेर हामीलाई फोन गर्दा हुन्छ। अब यहाँहरूलाई सम्पर्क गर्न मिल्ने फोन नम्बर बताइदिन मिल्छ भने भनिदिनुहोस् न। मेरो त व्यक्तिगत नम्बरै लिए हुन्छ। मनमोहनको चाहिँ वेबसाइटमै छ, मनमोहनको वेबसाइटबाट कन्सल्टेसन पनि छ। गङ्गालालको पनि वेबसाइटमा नम्बर छ 374-704 हो र यो नम्बरहरू चाहिँ पब्लिकै छ। मेरो नम्बर चाहिँ 9851110055। सानो समस्याको लागि चाहिँ धेरै फोन गर्नुभयो भने हाम्रो काम धेरै डिस्टर्ब हुन्छ। तर चिकित्सकहरूले मेरो नम्बरमा चाहिँ एनी टाइम जति बेला पनि गर्दा हुन्छ र क्राइसिस पर्यो भन्ने लाग्छ भने बिरामीले पनि गर्दा हुन्छ। अर्को प्रसङ्गमा यहीसँग जोडिएको जस्तो कोभिड आफै पनि मुटु रोगीहरूको निम्ति थप जोखिमपूर्ण मानिन्छ, कोमोर्बिडिटी भनिँदो रहेछ। अब मुटु रोगीहरूले चाहिँ विशेष ख्याल राख्नुपर्ने जस्तो देखिन्छ, कसरी जोगिने डाक्टर साहब? एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो कोभिड आफैले पनि मुटु रोगको कोर्सलाई, यसको चाहिँ नि नेचुरल हिस्ट्रीलाई परिवर्तित गरिदिएर चाँडै नै डिकम्पेन्सेट गराइदिन सक्छ होइन। त्यसैले दुईटा कुरा भयो। पहिलो कुरा चाहिँ कोभिड रोगबाट बच्ने मुटु रोगीहरूले विशेष ध्यान दिने। अब ध्यान त सबैले दिनु पर्यो, तर उहाँहरूले अलिक विशेष ख्याल गर्नु पर्यो, किनभने रोग लागिहाल्यो भने खतरा अलिक बढी हुन्छ। दोस्रो कुरा चाहिँ मुटु रोग लाग्न नदिने या मुटु रोगबाट बच्ने उपायहरू पनि कोभिडबाट बच्ने उपाय जस्तै हुन्। केही सामूहिक कमन प्रिभेन्टिभ कुराहरू छन् के साझा कुरा। धुम्रपान नगर्ने या गर्नेले छोड्ने, यो आफैमा एकदम ठुलो कुरा हो। अब के गल्ती गर्नुभयो, तर अब छोडिदिइहाल्नुहोस्। त्यसले कोभिडबाट पनि बच्न मद्दत गर्छ या लाग्दाखेरि पनि सन्चो हुन मद्दत गर्छ। त्यसले मुटु रोग हुनुबाट पनि बचाउँछ। सुगर प्रेसर कन्ट्रोल गर्ने, त्यसले दुईटैलाई फाइदा गर्यो। एक्सर्साइज गर्ने, श्वास प्रश्वासको एक्सर्साइज गर्ने, यो योगाहरू गर्ने भयो भने हाम्रो जिउ अलिकति फिट हुन्छ। कोभिड लाग्दा पनि रिकभरी सजिलो, त्यसले मुटु रोगलाई पनि बचाउँछ। त्यसै गरी चाहिँ यो खानपिनको कुरा, स्ट्रेस म्यानेजमेन्टको कुरा पनि यतिकै महत्त्वपूर्ण छ, ओबेसिटीको कुरा पनि। त्यसैले यी 3-4वटा कुराहरू चाहिँ सबैको लागि सामूहिक प्रिभेन्सनको कुराहरू हो। मुटु रोगको मुटु दिवसको दिन पनि यिनै कुराहरूमा ध्यान दियो भनेदेखि इभन कोभिडबाट बच्न या रिकभर गर्न पनि सजिलो। यो मुटु रोगको सम्बन्ध अब आहार विहार खानपान हिँडुलसँग छ। अब अहिले लकडाउन अनि अब सरकारले नै पनि बाहिर ननिस्किनु भने हुन्छ, घरमै थुनिन बाध्य छन् मानिसहरू। कसरी राम्रोसँग बस्न सकिन्छ? यो एकदम महत्त्वपूर्ण कुरा हो। यो मिक्स मेसेजिङ भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ एकदम भ्रामक प्रचार हुने डर हुन्छ यस्तोमा होइन। घरबाटै ननिस्किनुहोस् भनेको चाहिँ हार्ट एट्याक हुँदा पनि घरै थुनेर ढोका लगाएर बस्नुहोस् भने त होइन नि। त्यसैले चाहिँ समस्याको गम्भीरता हेरेर सकिन्छ टेलिफोनमा, मोबाइलमा, एसएमएसमा अथवा अन्य टेलिमेडिसिनको अन्य प्रक्रियाबाट चाहिँ चिकित्सकलाई सम्पर्क गर्नुहोस् या हामीलाई गर्नुहोस्। अब होइन त्योभन्दा पनि डरलाग्दो स्थिति भयो भनेदेखि अस्पतालमा जाने, त्यहाँ सामान्यतया सबै ठाउँमा अरू रोग बिरामीको रोग नसर्ने प्रक्रिया अप्नाएर अहिले उपचार धेरैतिर भएको छ।
धेरै डराउनु पर्दैन होइन, डराएर मात्रै पनि हुँदैन। त्यसैले अस्पतालमा सल्लाह गर्न नजाने भन्ने पढान लिएर बस्नु चाहिँ अर्को घरतिरै पनि जस्तो शारीरिक अभ्यास गर्नुपर्छ यस्ता चिजहरूमा राम्रोसँग जुझ्नको लागि भन्ने छ। अब अहिले बाहिर निस्किएर अभ्यास गर्न अलिक अप्ठ्यारो समय छ। एउटा कुरा तपाईँलाई मैले चाहिँ तपाईँ मार्फत सबै श्रोताहरूलाई के भन्न चाहन्छु भने बाहिर ननिस्किनु भनेको भिडभाडमा नजाने भनेको खुल्ला चौरमा जान केही समस्या हुँदैन, अथवा बाटोमा हिँड्दाखेरि पनि नजिक नजिक टाँसिएर हिँड्नु मात्रै भएन। तपाईँ 6 फिटको दूरी कायम गरिकन हिँड्नुहुन्छ मास्क लगाएर भने धेरै खतरा हुँदैन, धेरै होइन, त्यसलाई हामीले स्वीकार्य खतरा भन्छौँ, त्यसलाई फरक पर्दैन। खुल्ला ठाउँमा मान्छे भिड नहुने ठाउँमा सफा हावा भएको ठाउँमा गएर दौडिन जगिङ गर्न प्रब्लम हुँदैन। ननिस्किने भनेर चाहिँ ढोकामा चुकुल लगाएर बस्ने भनेको होइन, अथवा निस्कन नसकिने स्थिति छ या निस्कनु हुन्न भने पनि घरभित्रै कसरत गर्नुहोस्, सासको प्रश्वासको चाहिँ एक्सर्साइज गर्नुहोस्, अलिकति सँगसँगै हुने गरी एक्टिभिटी गरौँ ताकि हामीलाई मुटु रोगलाई पनि बचाउन सजिलो, फिट राख्नु पनि सजिलो र कोभिडबाट बच्न पनि सजिलो, लागेको मान्छेलाई रिकभर गर्न पनि सजिलो। उनी थिए वरिष्ठ मुटु सर्जन डाक्टर भगवान कोइराला। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुतिमा साथ दिँदैछन् साथी फणिन्द्र दाहाल। डाक्टर गोविन्द केसीले मेडिकल शिक्षा क्षेत्र सुधारका लागि भन्दै विभिन्न माग राखेर अनसन बसेको आज 16औं दिन हो। यो उनको 19औं अनसन हो। डाक्टर केसीले बारम्बार अनसन बस्नु नपर्ने स्थिति बनाउन कसले के गर्नु पर्ला, कृपया आफ्नो धारणा राख्नुहोस् भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले गरेको प्रश्नमा थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। भीमराज साई लेख्छन्, गोविन्द केसीका माग निस्वार्थ छन्, उहाँका मागहरू पूरा हुनुपर्छ। उहाँको आवाज हामी गरिब दुखी विकट ठाउँका मान्छेको लागि हो। मित्र बन्धु ढकाल लेख्छन्, नेपालमा कानुन धेरै राम्रा छन् तर मुख्य अपराधीलाई राजनीतिक संरक्षण मिल्छ, त्यसकारण साधारण नागरिक र पहुँचवालाको लागि विभेद अझै कायम छ। कानुनभन्दा सजायको इच्छाशक्ति महत्त्वपूर्ण हो। बोधनाथ पौडेलको भनाइ छ, राज्यले डाक्टर केसीको अनसनलाई बेवास्ता गर्ने, नदेखे चाहिँ गर्ने, नसुनेको चाहिँ गर्ने अनि जीवनको अन्तिम घडीमा उनको प्राण बचाउनका खातिर मात्र उनको माग सम्बोधन गरी चाहिँ आश्वासन दिएर फर्कने गरेको धेरै भयो। यसो नगरेर उनको मागलाई संवेदनशील भएर सम्बोधन गर्नतिर राज्य लाग्नु पर्यो र अनसन स्थलबाट फर्केर गएपछि उनको मागलाई हल्का रूपमा लिई व्यवस्था गरेर मेडिकल माफियातिर लाग्ने काम राज्यले गर्नु भएन। दीपक खतिवडा भन्छन्, डाक्टर गोविन्द केसीले राखेका माग र गरेको कार्यमा जनस्तरबाट वा राजनीतिक स्तरबाट न समर्थन न आलोचनाको पीडाबाट पीडित बन्नुपर्ने दुर्भाग्य उनको मात्र होइन, तमाम नेपाली जनताकै हो। विद्वता बिक्री हुने भलादमीले भरिएको मेरो देश। इराज कार्की भन्छन्, नेपाल सरकारले सम्झौता गर्ने तर सम्झौताको पालना नगर्ने परिपाटी नै सबैभन्दा खतरनाक हो। यसले सरकारको विश्वासमाथि पनि प्रश्न उठ्छ। प्रमोद केसीको भनाइ छ, अब आवाज युवाहरूको हो। सरकारलाई कसरी ठिक गर्ने, अब देशको भविष्य हेर्न युवाहरूले जाग्नुपर्ने देखिन्छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। एमनेस्टी इन्टरनेसनलले भारत सरकारको बदलाभावका कारण त्यहाँ आफ्नो काम बन्द गर्न बाध्य भएको जनाएको छ। उसले भारत सरकारमाथि मानवाधिकार सङ्गठनहरू विरुद्धको अभियानमा लिप्त भएको आरोप पनि लगाएको छ। भारत सरकारले उक्त आरोप अस्वीकार गरेको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट शरद केसीबाट। भारतमा आफ्नो ब्याङ्क खाता रोक्का गरिएको र त्यससँगै कर्मचारी कटौती गर्न तथा अनुसन्धान लगायतका सबै काम रोक्न आफू बाध्य भएको एमनेस्टीको भनाइ छ। उक्त संस्थाका अनुसन्धान वकालत र नीति सम्बन्धी वरिष्ठ निर्देशक रजत खोसलाका भनाइमा निकै नियोजित रूपमा एमनेस्टी इन्टरनेसनलले सरकारद्वारा दुर्व्यवहार, आक्रमण र दादागिरीको सामना गर्नु परेको छ। उनले भने, यो सबै मानवाधिकारको निम्ति हामीले जे गरिरहेका छौँ त्यसप्रतिको सरकारको असन्तुष्टि हो। चाहे त्यो दिल्ली दङ्गाबारेको हाम्रो अनुसन्धानलाई लिएर होस् वा जम्मू कश्मीरमा चुप लगाइएका आवाजबारे हामीले उठाएका प्रश्नको जवाब दिन सरकारले चाहिरहेको छैन। गत महिना जारी गरेको प्रतिवेदनमा उक्त समूहले हिन्दू र मुस्लिम बीच गत फेब्रुअरीमा भएको घातक धार्मिक दङ्गामा राजधानी दिल्लीको प्रहरीले मानवाधिकारको उल्लङ्घन गरेको बताएको थियो। दिल्ली प्रहरीले उक्त प्रतिवेदनको खण्डन गरेको थियो। गत महिना उसले जम्मू कश्मीरमा बन्दी बनाइएकाहरूको रिहाईको पक्षमा आवाज समेत उठाएको थियो। एमनेस्टी इन्डिया विरुद्ध उसको एउटा कार्यक्रममा भारत विरोधी नारा लगाइएको भन्दै सन् 2016 को अगस्तमा देशद्रोहको उजुरी दर्ता गरिएको थियो। 3 वर्षपछि एउटा अदालतले ती आरोप खारेज गर्न आदेश दिएको थियो। वित्तीय अपराधको अनुसन्धान गर्ने एउटा विभागले एमनेस्टीको बेङ्गलोर स्थित कार्यालयमा सन् 2018 को अक्टोबरमा छापा मारेको थियो। उसले सन् 2019 को सुरुमा पनि आयकर विभागले आफ्ना दर्जनौं दाताहरूलाई पत्र लेखेको जनाएको छ। त्यसपछि सोही वर्ष भारतको गृह मन्त्रालयले दर्ता गरेको मुद्दाका आधारमा एमनेस्टीका कार्यालयहरूमा केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले छापा मारेको थियो।
यसअघिको सरकार पनि विदेशी सहायताको गैर नाफामुखी खास गरी मानवाधिकारवादी संस्थाहरूप्रति सजग थियो। विदेशबाट सहायता भित्र्याउन लिनुपर्ने अनुमतिको आवेदन बारम्बार अस्वीकृत गरिएको भन्दै एमनेस्टीले सन् 2009मा पनि भारतमा आफ्नो काम रोकेको थियो। भारतमा त्यसबेला कांग्रेस नेतृत्वको सरकार थियो जो अहिले प्रतिपक्षमा छ। भारतमा केही वर्ष यता विदेशी सहायता सम्बन्धी कानुनहरूमा कडाई गरिएको छ र गैर नाफामुखी हजारौं समूहहरूलाई विदेशबाट रकम भित्र्याउन रोक लगाइएको छ। शरद केसी। अब देशभित्रकै केही प्रसङ्ग। सरकारले कार्तिक 1 गतेदेखि विदेशी पर्यटकका निम्ति सेवा खुला गर्ने बताए बमोजिम आज पर्यटन मन्त्रालयले ती आतिथ्य सत्कारका सुरक्षित मापदण्डहरू सार्वजनिक गरेको छ। यसै सिलसिलामा मैले यो समाचार निहालिरहेका हाम्रा संवाददाता प्रदीप बस्याललाई आज सार्वजनिक भएका मापदण्डमा के छन् भनेर सोधेको थिएँ। सञ्जयजी, खास गरी यसमा 3टा मुख्य कुरा समावेश गरिएको छ, जस्तो चाहिँ मुख्य रूपमा नेपाल आउनुभन्दा अगाडि बढीमा 72 घण्टाभित्र PCR गरेको हुनुपर्ने र नेपाल आइसकेपछि 7 दिन क्वारेन्टिनमा बस्नुपर्ने र त्यसको 5औं दिनमा चाहिँ आफ्नै खर्चमा PCR गरेर त्यसमा नेगेटिभ देखिए मात्र पदयात्रा या पर्वतारोहणमा जान सकिने भन्ने छ। अब त्यसबाहेक चाहिँ तेस्रो बुँदामा चाहिँ $5,000 बराबरको बिमा अनिवार्य रूपमा गरेर आएको हुनुपर्ने भन्ने छ। अब त्यो बिमाले कति समेट्छ भन्ने कुरा पनि अझै स्पष्ट भइसकेको छैन। खास गरी मुख्य यी 3टा कुराले गर्दाखेरि चाहिँ जुन आज मन्त्रालयले सार्वजनिक गरेको मापदण्डमा जुन यी 3टा कुरा समेटिएका छन् त्यसले चाहिँ पर्यटकहरूलाई आउँछन् आउँदैन भन्ने कुरा चाहिँ एउटा दोधारको अवस्था सृजना गराएको देखिन्छ। अब जस्तो सरकारले त जसरी पनि अब पर्यटन खुला गर्ने भन्ने खालको कुरा गरिरहेछ, पछाडि नफर्कने भन्ने पर्यटन बोर्डको पनि कुरा छ। अब यस्तो खालको मापदण्ड चाहिँ एक त आउन खोज्ने पर्यटकहरूले, अर्को व्यवसायीहरूले दुवैले पालना गर्न सक्ने खालको चाहिँ कस्तो के भन्छन् उनीहरू? जस्तो मैले सामाजिक सञ्जालहरूमा हिजाएको थिएँ, नेपालबारे लेखिरहनु हुने जस्तो व्यक्तिहरूले पनि यसलाई खासै सकारात्मक रूपमा लिएको देखिँदैन। जस्तो आरोहण यो पदयात्रा सम्बन्धी लेखिरहनु हुने एकजना आरोही ब्लगर एलन अर्नेटले चाहिँ जस्ता मापदण्डहरू बनाइएका छन् ती गर्दाखेरि चाहिँ यो वर्ष नेपाल नजाऊ, अर्को वर्ष नेपाल जाँदा हुन्छ, यो वर्ष जानु उपयुक्त छैन जस्तो सङ्केत दिने गर्छन् भनेर भनिएको छ। त्यसबाहेक चाहिँ खास गरी यस्तो अवस्थामा विदेशी पर्यटकहरूले चाहिँ केही गरी भवितव्य भइहालेमा स्वास्थ्य समस्या आइपुगेमा पर्यटकका लागि चाहिँ जगेरामा शैय्याहरू अस्पतालमा छन् कि छैनन्, अनि अब यो बिमाले उनीहरूलाई आफ्नै देश फिर्ता गर्न समेट्दैन, यस्ता कुराले चाहिँ गाह्रो भएको छ भन्ने खालका कुराहरू आइरहेको छन्। तर मैले हिजो मात्र नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारीसँग कुराकानी गरेको थिएँ। उहाँले चाहिँ खास गरी अब यो असहज अवस्थामा खास गरी यो पटक आन्तरिक पर्यटकलाई नै नेपाल घुमाउन सकियो भने कम्तीमा नेपालको पर्यटन चाहिँ धराशयी हुनबाट जोगिने, किनकि उहाँले यसअघि चाहिँ उहाँले 30% जति पहिले नै यो सडक यामका लागि आउने भनेका पर्यटकहरू आउन सक्छन् भनेर भन्नुभएको थियो। तर हिजोको कुराकानीमा त्यसबारे म खासै उहाँ आशावादी भएको देखिनँ। बरु उहाँले चाहिँ पछिल्ला केही वर्षमा चाहिँ जति विदेशीले नेपाल आएर खर्च गर्थे त्योभन्दा बढी खर्च चाहिँ नेपालीहरू नै बाहिर गएर गर्ने गरेको एउटा जुन राष्ट्र ब्याङ्कको विवरणले पनि देखाउँछ। त्यसले गर्दाखेरि चाहिँ कम्तीमा आन्तरिक पर्यटकहरूलाई नै देशभित्र घुमाउन सकियो, उनीहरूलाई परिचालन गर्न सकियो भने कम्तीमा नेपालको अर्थतन्त्र अहिलेलाई चाहिँ बच्न सक्ने भनेर चाहिँ आन्तरिक पर्यटनमा जोड दिएको चाहिँ देखिन्छ। र उहाँकै भनाइलाई बल दिने गरी चाहिँ जुन आन्तरिक अब यो वायु सेवाहरू जुन सुरु भए तिनमा पनि यो जुन आन्तरिक विभिन्न पदयात्रा रुटका विभिन्न पर्यटक स्थलका प्याकेजहरूमा चाहिँ अहिलेसम्म नेपालीहरूकै एउटा राम्रो बाहुल्य राम्रै सङ्ख्यामा उनीहरू घुमिरहेको देखिन्छ। उनी थिए हाम्रा संवाददाता प्रदीप बस्याल। यसै प्रसङ्गमा आन्तरिक पर्यटन प्रवर्धनबारे पनि सरकारले नयाँ मापदण्ड तथा सुरक्षित उपायहरू अघि सारेको छ। घुम्न चाहनेका लागि, यातायात माध्यमका लागि तथा व्यवसायीहरूका निम्ति विभिन्न उपायहरू ल्याइएका छन्। उक्त विषय समेटिएको विवरण BBC नेपाली सेवाको वेबसाइट bbcnepali.com मा गएर पढ्न सक्नुहुनेछ। आज मङ्गलबार। अब प्रस्तुत छ सकारात्मक सन्देश दिने सामग्रीहरूको श्रृङ्खला विकल्प अन्तर्गत यो रिपोर्ट। कथा कविताका किताबहरू जो चाहिँ सबै खालका उमेर समूहलाई सहने खालका किताबहरू त्यसरी खोज्यौँ हामीले। विभिन्न कुराको ज्ञान सचेतना गराएको छ अनि समयलाई पनि पास गराएको छ। कोरोना भाइरस संक्रमितका लागि पुस्तक सङ्कलन गरी जिल्लामा रहेका प्रत्येक आइसोलेसन केन्द्रमा वितरण अभियान थालेको जुम्लाका युवाहरूले बताएका छन्। मन परेका पुस्तक पढ्न पाइने भएपछि समय बिताउन सहज भएको संक्रमितहरू बताउँछन्।
ग्रामीण क्षेत्रका अधिकांश आइसोलेसन केन्द्रमा इन्टरनेट, टेलिभिजन र टेलिफोनको सुविधा नभएको पृष्ठभूमिमा सङ्क्रमितहरूका लागि पुस्तक वितरण अभियान निकै सहयोगी सिद्ध भएको उनीहरूको अनुभव छ। सकारात्मक प्रयासबारे चर्चा गरिने विकल्पको बाटोमा प्रस्तुत छ जुम्लाबाट हाम्री संवाददाता कृष्णमाया उपाध्यायले पठाएको यो रिपोर्ट। घर परिवार र आफन्तसँग छुट्टिएर बस्दाको समय बिताउनको लागि र फुर्सदको समयमा थप ज्ञान हासिल गर्न पुस्तकहरूले सहयोग पुर्याएको जुम्लाका विभिन्न आइसोलेसनमा रहेका कोरोना भाइरस संक्रमितहरूले बताएका छन्। अघि पछिको समयमा कामबाट फुर्सद नपाइएको भए पनि यति बेलाको समयमा नयाँ कुरा सिक्न र समय बिताउन समेत पुस्तकले सहयोग पुर्याइरहेको बताउँछिन् जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसनमा रहेकी एकजना कोरोना संक्रमित। पढ्न इन्ट्रेस्ट हुन्छ नि त। गुगल चाहिँ राम्रोसँग ज्ञान वर्धकै छ, काम गरिरहेको छ, कतिरहेको त्यही शिक्षा त्यो कुरोहरू थाहा भयो। त्यो म्याक्सिमम चाहिँ बुकहरू पढ्नु। आइसोलेसनमा रहेको समयमा आफूलाई मन परेको लेखकहरूको पुस्तक पढ्न पाइएपछि खुसी लागेको संक्रमितहरूले बताएका छन्। यसले गर्दा पढ्ने बानीको विकास हुनुका साथै मानसिक समस्यालाई कम गर्न सहज भइरहेको बताउँछिन् जुम्लाको अर्को आइसोलेसनमा रहेकी अर्की एकजना संक्रमित। पुस्तकहरू पढ्दा होइन त्यसले त विभिन्न कुराको ज्ञान गुण सचेतना गराएको छ, अनि समयलाई पनि पास गराएको छ, यात्री पनि बनाएको छ, खुसी दिने खालका पुस्तकहरू पनि छ होइन। अनि ज्ञानको कुरा छ, ध्यानको कुरा छ, मेडिटेसनको कुराहरू पनि छ, त्यसले चाहिँ खुसी नै बनाउँछ। जुम्लाका केही युवाहरूको पहलमा सामाजिक सञ्जाल मार्फत पुस्तक संकलन अभियान सुरु गरेर एउटा आइसोलेसनमा 15 देखि 25 वटा सम्म पुस्तक हस्तान्तरण गरिएको युवाहरूले बताएका छन्। कोरोना भाइरस संक्रमितहरूलाई मानसिक तनाव नहोस् र समय बिताउन समेत सहज होस् भन्ने उद्देश्यले पुस्तक संकलन अभियान सुरु गरिएको बताउँछन् जागौं कर्णाली नेपाल युवा क्लबका अभियानकर्ता धनराज सुनार। हाम्रो पहुँच पुग्ने ठाउँसम्म चाहिँ हामीले चाहिँ किताब कलेक्सन गरेका थियौँ। त्यसमा चाहिँ जुम्लाका स्थानीय लेखकहरू र पाठकहरूबाट हामीले त्यो किताबहरू कलेक्सन गरेका थियौँ। यसमा चाहिँ विभिन्न खालका किताबहरू छन्, कथाहरू, कविताहरू, पदयात्राका कुराहरू छन्, त्यसपछि टुरिज्म सेक्टरका किताबहरू पनि छन्, राजनीतिकदेखि लिएर सीमा विवाददेखि लिएर सबै कुराहरू छ शिक्षाको। आइसोलेसनमा रहेका सबै उमेर समूहका मानिसहरूलाई मध्यनजर गरेर विभिन्न विधाका पुस्तकहरू विभिन्न व्यक्ति, संस्था तथा कार्यालयहरूको सहयोगमा संकलन गरेर वितरण गर्दा टेलिफोन र इन्टरनेट नभएको ठाउँमा वैकल्पिक रूपमा पुस्तकले राहत पुगिरहेको बताउँछिन् पुस्तक संकलनको अर्की अभियानकर्ता जयलक्ष्मी चौलागाई। कथा कविताका किताबहरू जो चाहिँ सबै खालका उमेर समूहलाई सहने खालका किताबहरू त्यसरी खोज्यौँ हामीले। जुम्लाको हकमा हेर्ने हो भने इन्टरनेटको त्यति राम्रो पहुँच सबै ठाउँमा नभएको, बत्तीको पनि त्यति राम्रो व्यवस्था नभएको, अब जस्तो सदरमुकाममा हुनेहरूलाई त सजिलो होला केही हदसम्म, किनभने त्यो खालका सुविधाहरू पाउनलाई अरू स्थानीय तहमै बस्नुभएको उहाँहरूलाई चाहिँ त्यो सुविधा नभएको भएर यो किताबले पक्कै पनि राहत गरेको छ। एक नगरपालिका र 7 वटा गाउँपालिका रहेको जुम्लाका सबै स्थानीय तहमा 50-50 बेडको आइसोलेसन निर्माण गरिएको हुनाले संक्रमितहरूको संख्याको आधारमा पुस्तक वितरण गरिएको युवाहरूले बताएका छन्। पुस्तकको साथसाथै आइसोलेसन पछि घरमा फर्किँदा के कस्तो सुरक्षाका उपायहरू अपनाउनु पर्छ भन्ने विषयमा छापिएका सन्देशमूलक पम्पलेटहरू समेत युवाहरूले निःशुल्क रूपमा वितरण गर्दै आएको जानकारी दिएका छन्। यसले गर्दा समय बिताउन र विभिन्न किसिमका चिन्ता र डरलाई भुलेर आत्मविश्वास बढाउन समेत सहज भइरहेको आइसोलेसनमा रहेका संक्रमितहरूले बताउँदै आएका छन्। त्यो रिपोर्ट प्रस्तुत गर्दै थिइन् कृष्णमाया उपाध्याय। अब अन्त्यमा प्रमुख विश्व समाचार शीर्षक संक्षेपमा। अर्मेनियाका प्रधानमन्त्रीले अजरबैजानसँगको भीषण लडाईँले विवादित नगोर्नो क्याराबाख क्षेत्र र आफ्नो देशको अस्तित्वको निम्ति खतरा उत्पन्न गरिदिएको चेतावनी दिएका छन्। भारत सरकारले एमनेस्टी इन्टरनेसनलद्वारा त्यहाँ आफ्नो काम रोक्न बाध्य पार्ने गरी सरकारी निकायले बारम्बार सताएको भनी लगाएको आरोप अस्वीकार गरेको छ। कुवेतका अमिर शेख शबाब अल अहमद अल शबाबको 91 वर्षको उमेरमा निधन भएको घोषणा गरिएको छ। श्रीलङ्काको मन्त्री परिषदले देशका अल्पसङ्ख्यक मुस्लिमलाई असन्तुष्ट बनाउने ठानेको गौवधमाथि प्रतिबन्ध लगाउने प्रस्ताव अनुमोदन गरेको छ। भारत उत्तर प्रदेशमा सामूहिक बलात्कारको शिकार भएकी भनिएकी 19 वर्षीय युवतीको मृत्युलाई लिएर देशभरि व्यापक आक्रोश देखिएको छ र पाकिस्तानले छिमेकीसँग मालिक नभई मित्रको सम्बन्ध चाहेको बताउँदै अफगान शान्ति प्रक्रियामा आफ्नो पूर्ण समर्थन रहेको जनाएको छ।
हस्त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।